नमस्कार, म ओम श्रेष्ठको हार्दिक स्वागत छ। आज यहाँहरूमाझ मैले कथाकार रमेश पिकलद्वारा लिखित कथा मधुमालतीको कथाको वाचन लिएर उपस्थित भएको छु। राजा मधुकरले रानी मालती समेतलाई उही फटिकको खम्बाबाट निस्केको वायुपङ्खी घोडामा चढाई त्यहाँबाट उडे। आमा एउटा किताब लिएर पढ्न थाल्नुहुन्थ्यो। त्यसबेला म ज्ञानी बालक जस्तै आमाको छेउमा चुपचाप बसिरहन्थेँ। यद्यपि म बाहिर बिल्कुलै शान्त र गम्भीर देखिन्थेँ, तर आमाको प्रत्येक शब्दको तालमा मेरो मुटुको प्रत्येक धड्कन छिटो छिटो हुँदै जान्थ्यो। भय, आशंका र खुसी मिसिएको विचित्र अनुभूति। साँच्चै मधुकर अथवा मालती दुईटामा एउटा घोडाबाट खस्यो भने, अथवा घोडाले जिउ हल्लाइदिएर दुवै खसे भने, त्यो मधुकरको आफ्नै घोडा होइन। खसालिदियो भने मेरो आङ श्रृङ्ग गर्दथ्यो, रौँ ठाडा भए झैँ लाग्दथ्यो। उफ, त्यति माथि आकाशबाट खसेर डाँडामा अथवा पहरामा बज्रे भने मलाई हाम्रै मावली गाउँको माने बुढाको सम्झना आउँथ्यो। बिचरो बुढो, जान बच्चा कोही नभएको एक्लो थियो, दाउरा बेचेर खान्थ्यो। एक्लो भए पनि खानै पर्ने। बुढो एक दिन फड्केको भिर माथिदेखि खसेर तल चोसे ढुङ्गामा बज्रेछ। उफ, त्यो बेलाको त्यसको अनुहार सम्झदा पनि अहिले डर लाग्छ। नाकमुख एकै ठाउँमा थेप्चिएर घट्टे रोटी भए जस्तो भएको, खप्पर पटक्क फुटेर गिरी छ्यालाबल्ल भएको, एउटा आँखा खोपिल्टाबाट प्याक्याक्क बाहिर उछिटिएको, रगत र माथिङ्गलको सराबरीले एउटा भयानकता पैदा गरेको, यो सम्झनाले नै मेरो जिउ एक्कासी काँपेर आउँदथ्यो र म एक्कासी आमाको छातीमा लिप्सिक्क टाँसिन जान्थे। आमा किताबबाट आँखा उठाएर अनौठो दृष्टिले मतिर हेर्नुहुन्थ्यो। आमा, मधुकर त्यो घोडाबाट खसे भने, मालती खसी भने, दुवैजना खसे भने, मेरो काँपेको आवाजमा प्रश्न सुनेर आमा हाँसिदिनुहुन्थ्यो। धत लाटा, मधुकर किन खस्थे, मालती पनि खस्दिन, त्यो घोडा चान्चुने घोडा हो र। साँच्चीकै त्यो घोडा चान्चो नै होइन, खम्बाबाट निस्केको। मधुकर र मालती पक्कै खस्दैनन् भन्ने मनमा ढुक्क भएपछि म पनि मधुकरकै जस्तो गौरीलाई पछाडि राखेर उनीहरूकै पछाडि उड्दथेँ। म र गौरी स्वच्छसँग चारैतिरका नदीनाला, समुद्र, पहाड, झरना, जङ्गल, बादल, हिउँ इत्यादिका मनोहर दृश्य हेर्दै हावामा उड्न थाल्दथ्यौँ। मधुकर समुद्रको आधा आधी पुगे, आमा भन्दै जानुहुन्थ्यो। म पनि गौरीका साथै समुद्रको आधा आधी पुग्दथेँ। हामी अनन्त आकाशको मुक्त वायुमण्डलमा स्वच्छसँग चिल्का जोडी झैँ कावा खान्थ्यौँ। कहिले बादलमा पस्थ्यौँ, कहिले बाहिर खुलामा। चारैतिर अन्तहीन निलो शून्य वायुमण्डल, तल विशाल निलो र गम्भीर समुद्र, मनको स्थिति अनौठो उल्लासले भरिएको हुन्थ्यो। किन्तु अकस्मात आफ्नो पछाडि आँधी बिहेरी सुसाए झैँ सुसाउँदै प्रचण्ड वेगले लखेटेर आउन लागेका महाविकराल अनुहारका छवटी राक्षसनीहरूलाई देखेर मेरो सातो पुतलो उड्दथ्यो। म आमाको काखमा लेप्सिन आइपुग्दथेँ। गौरीसम्म पनि कता गई खोज खबर गर्न पनि मलाई होस हवास भएन। मालतीका ती छवटी राक्षसनी दिदीहरू क्रोधले चुर भएर मधुकरको घोडाको पुच्छरमा झुन्डिए। आमा आफ्नै सुरमा भन्दै जानुहुन्थ्यो, म डर, आशंका र असफलताको क्रोधले छटपटिन थाल्थेँ। मलाई यति रिस उठ्थ्यो कि मेरा दाँत बज्न थाल्दथे। तर म एउटा सानो 7-8 वर्षको केटो उद्विग्न भएर समुद्रमाथि उडिरहेका मधुकर र मालती र घोडाको पुच्छर समातेर झुन्डिएका छवटी भयङ्कर राक्षसनीहरूलाई हेरिरहनु बाहेक के गर्न सक्थे र। मेरो मुटुको ढुकढुक प्रत्येक सेकेन्ड तीव्र हुँदै जान्थ्यो। मेरो मनले पुरा अठोट गरिसकेको हुन्थ्यो। अब मधुकर 1, 2, 3 बाँच्न सक्दैन, त्यो एक्लो अनि ती 6-6 जना। आमा, मधुकर मर्छ अघि, राक्षसनीले खान्छन् अघि, मेरो स्वर काँपेकै हुन्थ्यो। समुद्र पारी पुग्न सक्यो भने उनीहरूको जोर चल्दैन,
आमा भन्नुहुन्थ्यो, म आफ्नो सम्पूर्ण इच्छाशक्तिले मधुकरको घोडालाई छिटो छिटो अझ छिटो धकेल्न थाल्दथेँ। पुग्यो पुग्यो, अलिकति छ। मेरो उत्सुकता क्लाइमेक्सको चरमतिर बढ्दथ्यो। अब के हुन्छ? अब मेरा प्रत्येक अङ्ग प्रत्यङ्ग बिहोसमै बटारिन थाल्दथे। स्याबास! मधुकरको हातको सुदर्शन चक्र घामको तेजमा बिजुली झैँ चम्कन्थ्यो। तत्कालै ती छजना राक्षसनीहरू एकै गुजुल्टो भएर समुद्रको विकराल पेटमा समाधिस्त हुन्थे। मेरा हात अन्जानमै थप्पडी पिटेर नाच्न थाल्दथे। आमा, मधुकर मालती बाँचे अघि? आमा मुग्ध आँखाले मेरो विचित्र खुसी निहाल्न थाल्नुहुन्थ्यो। मधुकरले सफलतापूर्वक मालतीलाई समुद्र पार गराएको खुसी निहाल्न थाल्नुहुन्थ्यो। यो खुसी मेरो हृदयमा यति अटाइ नअटाइ हुन्थ्यो कि आफ्नी गौरीलाई त्यो नबाँडुन्जेल मेरो अजीर्ण समन हुँदैनथ्यो। गौरी, मधुकरले त छजनै राक्षसनी मार्यो, मालतीलाई समुद्र पारी तान्यो। खुसीको आवेगमा झन्डै निसासिएर म गौरीको हात समातेर हल्लाउँदथेँ। साँच्चै गौरी आधी खुसी र आधी अविश्वासको स्वरमा चिच्याउँथे र आफ्ना बडा बडा रिट्ठाका गेडा जस्ता आँखामा कौतल भरेर मेरो खुसीले प्रदीप्त अनुहार हेर्दथे। त्यो बेला मलाई गौरी अत्यन्त राम्री लाग्दथे। म एक एक गर्दै उसका गाला, चिउँडो, नाक, आँखा, ओठ, निधार अनि कपाल छुन्थेँ। मलाई उसलाई पनि मधुकरको जस्तै वायुपङ्खी घोडामा चढाएर देश विदेश, नदीनाला, जङ्गल, पहाड, आकाश, पातल घुमाउने इच्छा उठ्दथ्यो। तर खोइ मेरो घोडा, मेरो मन अलि अमिलो भएर आउँथ्यो। अनि म बिस्तारै उसको हात समातेर भन्थेँ, गौरी, मसँग घोडा छैन, म पनि तिमीलाई मधुमालतीलाई जस्तै घोडामा चढाएर समुद्रमाथि बादलमा उडाउँथेँ, म पनि राक्षसनीलाई मार्थेँ। मेरो ओइलाएको अनुहार देखेर गौरी सायद द्रवित हुन्थे। उसको पनि मुख मलिन हुन्थ्यो अनि मेरो छातीमा टाँसिएर बडो फुल्याउने स्वरमा भन्दथे, शङ्कर, तिमी क्या अहिले केटाकेटी नै छौ, पछि ठुलो भएपछि तिमी र म घोडामा चढेर बादलमाथि जाउँला। मलाई घोडा कसले किनिदिन्छ र? मलाई शङ्कै लाग्दथ्यो, किनकि मलाई घोडा किनिदिने काँटको मानिस जति खोज्दा पनि आफ्नो विचारमा चढाउन म समर्थ भइनँ। मेरी आमासँग एक पैसा पनि छैन भन्ने कुरा मलाई केटाकेटी नै भए पनि थाहा थियो, अनि मेरा बाबाले पनि मलाई घोडा किनिदिनुहुन्छ भनेर म पत्यार गर्न सक्दिनँ थिएँ, किनकि मलाई बाबाले कुनै दिन पनि ख्यालख्यालको घोडासम्म पनि किनिदिनु भएको छैन। म ल्याइहाल्छु नि, मेरो बाबासँग धेरै पैसा छ, तिम्रो बाबा पो गरिब त, म मेरो बाबालाई भनेर घोडा किन्न लाउँछु अनि भइगयो नि। वास्तवमा गौरीको यो अभिमान कुनै फोस्रो अभिमानको आधारमा थिएन। उसको र मेरो आर्थिक स्थितिमा पूर्व र पश्चिमको अन्तर थियो। सहर बाहिरै भए पनि उसको घर धेरै ठुलो झिलिमिल्ले, उसको घरमा मोटर पनि थियो, मेरो सानो कुचुक्क परेको खुम्री बुढी जस्तो। गौरी राम्रा राम्रा फ्रक गरगहना लाएर कपाल पनि बास्न आउने तेल र रिबन्दे सजाएर फराक फुरुक्क गर्दै यताउति हिँड्थे। उसको अगाडि म के भनौँ खोइ, नयाँ सडकको झिलिमिलीको अगाडि मखरटोलको रक्षाने गल्ली, यस्ता बिचमा पनि असाधारण स्नेह, आश्चर्य। तैपनि गौरीको यो आश्वासन मेरो पुरुष आत्मालाई अति सह्य हुँदैन थियो। मधुकरलाई पनि त मालतीले घोडा किनिदिएकी होइन, आफ्नै पुरुषार्थले उसले 100 मन फलामको चिउरा खाएर, 100 मन दुध पिएर, 100 फेरा डन्डा पेलेर अनि एकैचोटिमा फटीको खम्बा फोडेर निकालेको त हो नि। मेरो पुरुष अभिमान गर्जन्थ्यो, नाइ म तिमीले किनेको घोडा लिन्न। मेरो त्यो अप्रत्याशित इन्कारमा गौरी जिल्ल पर्थे, सायद दुखी पनि हुन्थे। किन? मधुकरलाई मालतीले दिएको हो र, उसले आफै ल्याएको, म पनि ठुलो भएपछि आफै खोजेर ल्याउँछु, कहाँबाट नि? ऊ त्यो बादलमाथिको सहरबाट। साँच्चै मेरो त्यो अनौठो जवाफले गौरी साँच्चै जिल्ल पर्थे। ऊ भन्थे, कसरी जान्छौ नि त्यति माथि? किन? ऊ त्यो डाँडामा जान्छु अनि त आकाश हातैले भेटिहाल्छ नि। म शिवपुरीको डाँडालाई देखाएर यसरी जवाफ दिन्थेँ कि मेरा निमित्त त्यति काम त हात्तीले जिरा खानु जत्तिकै हो। अनि हामी मुग्ध भएर त्यो नौलो अनन्तमा छिनछिनमा रूप बदल्दै हावाको गतिसँग यता र उति खेल्ने, कपासका फुलहरू छरिए झैँ फाटफुट बादलका टुक्राहरूलाई हेर्न थाल्दथ्यौँ। गौरीलाई पुरा पत्यार परिसकेको हुन्थ्यो कि बादलमाथि एउटा सहर छ, त्यो सहरमा एउटा घोडा छ जसलाई म ठुलो भएपछि गएर ल्याउनेछु, अनि दुवैजना मधुकर र मालती जस्तै त्यसमा चढेर समुद्रमाथि बादल
पारी आकाशको छातीमा उड्नेछौँ। रातमा कति चङ्ख भएर बस्दा पनि मधुकर निदैहाले, आमा भन्नुहुन्थ्यो, र विष्णु भगवानका दूतहरूले मालतीलाई स्वर्गको विमानमा हालेर उडाए। जाने बेलामा मालतीले मधुकरलाई बिउजाउन भरमग दूर गरिन्, तर मधुकर बिउजेनन्। मालतीलाई अर्काले चोरेर लग्यो। मैले देखेँ, मधुकर उठेर मालतीलाई नपाउँदा क्रोध, क्षोभ र ग्लानीले बौलाउन थाल्यो। उसको भन्दा क्रोध मलाई उठ्यो, किनकि म त्यो बेला बिउजेको थिएँ औ अहिले पनि ती बैमान विष्णुका दूतहरूलाई पनि देख्दथे। उडिरहेको विमानभित्र कि मालतीका विवश आँसु पनि देख्दथे, अनि मधुकरको शोक पनि। मलाई चिच्याएर मधुकरलाई त्यो विमान देखाइदिने मन हुन्थ्यो, तर मेरो आवाज ज्यादै सानो हुन्थ्यो। निराश भएर मधुकरको हातबाट चक्र खोसेर त्यो विमान बोक्ने चोरहरूलाई एक एक गर्दै गिँडिदिने उत्तेजनाले छटपटाउँथे। हातमा चक्र लिएर झम्टी पनि हाल्थे, तर तिनीहरूलाई मारेपछि त मालती समेतको विमान उनीहरूको काँधबाट खसेर पहाडमा बजारिहाल्छ नि, त्यसैले त म हात रोक्दथे। मलाई अकस्मात अर्कैतिर सम्झना जान्थ्यो, मालतीलाई जस्तै कुनै विष्णुका दूत आएर गौरीलाई पनि लग्यो भने। मेरो मुटु आशंकाले काँप्दथ्यो। म एक्कासी किताब सुन्न छोडेर आमालाई आश्चर्यमा डुबाउँदै गौरी कहाँ दौडन्थे। गौरी आफ्नो ठूलो चोकमा खिलखिल हाँस्दै सानो बाइसाइकलमा चढेर घुमिरहेकी हुन्थे। मेरो मन केही ढुक्क भए तापनि मुटु अझै छिटो छिटो चलिरहेको हुन्थ्यो। गौरी, म डर र खुसी मिसाएर हतारिएको स्वरमा भन्दथे र बाइसाइकलको डन्डी समात्दथे। मलाई देख्नसाथ गौरीको अनुहार प्रदीप्त हुन्थ्यो, स्वरमा सहनाईबद्ध थियो। शङ्कर, तिमी बाइसाइकल चढ्दैनौ? ऊ मलाई बाइसाइकल दिन्थे, म चढ्न खुट्टा मात्र के उचाल्दथे। माथि बरन्डाबाट एउटा बाँस चिरिए झैँ चिरिएको आवाजले मेरो रगत जमाइदिन्थ्यो। ए, त्यो बाइसाइकलको सत्यानाश पारिसकी राक्षसनीले टोलभरिका माग्ने मोराहरूलाई ल्यायो, सुम्पियो। ए काले, ए माइला, को छ हँ तल? ए सत्यनारायण, त्यो बाइसाइकल छेडीमा उलेर तालचा मारिदिए। भयभरका अभागी मोराहरूलाई घरमा ल्याए यो सत्यनाशिनी। वास्तवमा त्यहाँ म एउटा बाहेक कुनै टोलभरिका मोरा हुँदैनथे, तर गौरीकी फुपू दिदीको आँखामा म सायद एकबाट अनेक रूप हुन्थे। उनको आवाजसँगै तीनजना नोकरले तिनतिरबाट झम्टेर जबरजस्ती बाइसाइकल मबाट खोसेर लग्दथे। त्यति बेला मेरो बादलको सहरमा गएर घोडा ल्याउने, त्यसमा गौरीलाई चढाएर समुद्रमाथि उड्ने बहादुरी जो सबै बाफ जस्तै उडेर जान्थ्यो, म असहाय र दिन झैँ नोकरको त्यो रुखो व्यवहार सहन्थे। मेरो भित्र असह्य चोटको अनुभव भएर आँखा टलबलाइ रहाल्दथे। मेरो आँखामा टलबलाएको आँसु देखेर गौरी पनि दुखी हुन्थे। सायद ऊ मलिन अनुहार लिएर मेरो नजिक आउँथे र मेरो हात समातेर भन्थे, शङ्कर, त्यो हाम्रो दिदीआमा नि असाध्य नजाते, मलाई सधैँ तिमीसँग खेल्यो भनेर गाली मात्रै गर्छे बुढी। तिमी गरिबको छोरो रे? हो, तिमी गरिब? म के जवाफ दिउँ? म गरिब र गौरी धनी किन? औ मैले गौरीसँग खेल्न किन हुन्न? यो मेरो सोच्ने विषय नै थिएन। मलाई त त्यही थाहा थियो कि गौरी गौरी हो र उसलाई मैले भोलि पर्सि बादलमाथिको सहरमा उडाउनुपर्छ अनि घोडामा राखेर समुद्रमाथि हाँक्नुपर्छ। त्यसले भनेर म मान्दिनँ के? बुबा मामुले भने पनि मान्दिनँ। आखिर गौरी आफै निश्चय गर्थे। हामी दुवै हातेमालो गर्दै बगैँचाको सानो पोखरीको डिलमा आएर उभिन्थ्यौँ र पानीमा परेको उल्टो छायामा परस्पर मुख हेरेर हाँस्दथ्यौँ। अनि अगाडिको आलु बखडाको हाँगामा तल माथि गर्ने धोबिनी अथवा पोखरीमा सलङबलङ गर्ने राता पहेँला माछालाई मुग्ध भएर हेर्थ्यौँ। शङ्कर, तिमी घोडा लिन कहिले जाने? सायद पानीमा परेको सेतो बादलको एक टुक्रा छायाले गौरीको स्मृतिमा कहिलेदेखि पुरिएको कुरा कोट्याइदिन्थ्यो। ऊ एक्कासी प्रश्न गरेर मनको स्थिति खलबलाइदिन्थे। मलाई त्यो विस्मृत घटनाले फेरि खिन्न पार्थ्यो। गौरी, मालतीलाई त विष्णुले चोरेर लग्यो, म बुझिलो स्वरमा भन्थे। किन? मधुकरले विष्णुलाई पिटेन? ऊ त निदायो, नसुत्न खोज्यो र पनि सुत्यो, फसाद पर्यो। अब उनीहरूको भेट हुन्न अघि? एक्कासी गौरी पुर्खिनी बुढी झैँ बनेर भन्थे, फसाद पर्यो। त्यस दिन म गौरी कहाँबाट घरतिर फर्कदा मनमा एउटा टर्रो बोझ बोकेर फर्केँ। छातीभित्र कता कता दुखे झैँ लाग्दथ्यो अनि आँखा कता कता भरिए झैँ। मलाई गौरीकी बुढी दिदीआमादेखि भित्रभित्रै रिस उठिरहेको थियो।
मलाई उसले किन लडाइदिए? मैले उसको बाइसाइकल चढेको हो र? त्यो त गौरीको बाइसाइकल पो त। तिमी चढ्दैनौ शङ्कर, चढ न, गौरीले नै जिद्दी गरी। अनि उसले मेरो हात समातेर बाइसाइकलमा चढाएर पो अनि आफू पछाडि धकेल्न थाले। म अविस्मरणीय आनन्दले बाइसाइकलमाथि चढेर आफूलाई घोडामा चढेको मधुकरभन्दा कम ठुलो अनुभव गर्न थालेको थिइनँ। आखिर मेरा पछाडि पनि त गौरी मालती थिए। किन्तु 81 मेरो सम्पूर्ण सुख स्वप्न त्यही राक्षसनी दिदी आमाले भत्काइदिए। मलाई बाइसाइकलबाट लडाइदिए अनि गौरीलाई पनि गालामा चड्कन दिए। यो राक्षसनी, यो सत्यनाशिनी। त्यसपछि भुइँबाट भर्खरै उठेर लुगाको धुलो झार्न लागेकोमा मलाई आँखा तरेर भने, यी माग्ने मोराहरूको सङ्गतमा लागेर अबदेखि सानो मैयासँग खेल्न नआउनु, जागर। अबदेखि पनि आइस भने? म बिस्तारै सडकको ठुलो ढोकाबाट निस्केँ अनि भरिएका आँखाले ढोकाको डन्डीबाट भित्र हेरेँ। गौरी मतिर हेरिरहेकी थिए। तिमी हाम्रो दिदीआमाको घर नआऊ है शङ्कर, यो त बोक्सी बुढी। गौरी हात हल्लाइ हल्लाइ भन्दै थिए। दिदीआमा र गौरीको बुवा माथि बरन्डामा उभिरहेका थिए। हेर मलाई गाली गरे कि, यो मोरल माग्नेको छिमेकमा छोरीमा नआँट्यो तिमीले। छोटाको हावा लागेपछि बडाको स्वभाव कताबाट होस्? यो छोटाहरूको टोल नछोडेसम्म यिनले छोड्ने होइनन्, दिदीआमा बुवासँग भन्दै थिए। मेरो सानो मगजमा पनि त्यति बेला दुःख, क्रोध र छेउले एकैपटक भुमरी उठ्यो। के गरौँ, म ठुलो भइदिएको भए मधुकरको सुदर्शन चक्र ल्याएर। मधुकरको हातको सुदर्शन चक्र बिजुली चम्के झैँ चम्क्यो। तत्कालै ती मालतीका राक्षसनी दिदीहरू समुद्रको पेटमा, आमा भन्नुहुन्थ्यो। अनि म मालतीका दिदीहरूको ठाउँमा गौरीकी दिदी आमालाई हेर्ने इच्छा गर्थेँ। बोक सिबुढी, गौरी तिमी म कहाँ आउँछौ? आऊ है त, म कराएँ। ल ल, म भोलि पर्सि आउँला। म त्यहाँबाट आफ्नो घरतिर आएँ। मन त त्यसै भरिएको छँदै थियो। आमाका अगाडि पुग्न साथ मुटुको भक्कामा त्यसै फुट्यो। म आमाको काखमा घुप्टो परेर रुन थालेँ। किन बाबु, के भयो? आमाले अनौठो मान्नुभयो। त्यही गौरीकी दिदी आमा बुढीले त हो नि, अर्कालाई लडाइदिए अनि गौरीसँग खेल्न नआउनु भनेर गाली गरी। म कोकी कोकी बेलबिस्तार लगाउन थालेँ। त अर्का कहाँ खेल्न किन गएको त? आफ्नो घरमा खेल्नु नि, आमाले त्यति मात्र भन्नुभयो। तर एकै क्षणका लागि उहाँको अनुहार विकृत भयो। उनीहरू ठुला बडा मान्छे, उनीहरू कहाँ नजानु। तर उनीहरू किन ठुला बडा, हामी किन छोटा? यो प्रश्न त्यति बेला मेरो गिदीमै चढ्न सक्दैन थियो। गौरी त ठुला बडा होइन नि, ऊ त गौरी नै हो, ऊ त मै जस्ती हो, ठुला बडा कसरी हो? त्यसै दिन बेलुका मलाई किन जाडो जाडो लागेर आयो। मैले आमालाई बताएँ। आमाले मेरो निधार गाला एक एक गरी छामेर मलाई ओछ्यानमा सुताएर सिरकले गुटुमुटु पारिदिनुभयो। मैले उठ्न खोज्दा मलाई त्यसो गर्न दिनुभएन। बेलुकी बाबा आउनुभएपछि आमाले बासँग भनेको मैले सुने, छोरालाई त बेफुङको ज्वरो छ। म रातभर इन्तु नचिन्तु रहेँ। भोलिपल्ट बिहान मलाई मेरो शरीर कस्तो कस्तो लाग्यो। गौरी कहाँ पुग्न मेरो प्राण छटपटाउन थाल्यो। तर उठ्न खोज्दा मलाई तिहिरा कामे चाहिँ लाग्यो अनि मैले हिजो आमाले बासँग भनेको सम्झेँ, मलाई बेफुङको ज्वरो छ रे। मलाई ज्वरो छ तर गौरीसँग खेल्ने इच्छा पनि सानो छैन। गौरी त्यति बेला के गरिरहेकी होली? ऊ बगैँचाको चौतारामा बसेर पोखरीको माछालाई स्याब्जी दिइरहेकी होली। म जबरजस्ती उठ्न खोजेँ। त्यसै बखत आमा टुप्लुक्क आइपुग्नु भयो र मलाई फेरि ओर्नेले गुटुमुटु पारेर सुताउनु भयो। तर मेरो मन भने गौरीको वरिपरि मडारिरहेको थियो। गौरी साँच्चै त्यति बेला के गरेकी होली? साँच्चै ऊ केवराको पातमा जाइको फुल टिपेर मलाई पर्खिरहेकी भए। आमा, म गौरी कहाँ नगए गौरी कहाँ यहाँ आउँछे? हो आमा, मैले आमासँग सोधेँ। हो आउँछे, लौ ज्ञानी भएर सुत, आमा जानुभयो। अब मलाई अलिक ढुक्क भयो। म ज्ञानी भएर सुतिराखेँ, गौरी आउँछे। अनि म आमाले भन्नुभए जस्तै गरी ज्ञानी भएर सुतिरहेँ। तर तिन चार दिन ज्ञानी भएर सुत्दा पनि गौरी आइन। आमा, गौरी किन आइन? आउँछे आउँछे, लौ चुप लागेर सुत, ज्ञानी भएर। म चुप लागेर पनि सुतेँ तर गौरी आइन। बिहान उज्यालो बोकेर आउँथ्यो तर गौरी आइन। किन आइन गौरी? रानी मालतीले राजा मधुकरलाई एउटा मुरली दिएर स्वर्ग गइन्। राति मधुकर जब मालतीलाई डाक्न मन लाग्दथ्यो अनि मुरली बजाउँथे, त्यो मुरलीको स्वर सुनेर मालती आउँथिन्। आमा किताब पढेर भन्नुहुन्थ्यो तर मसँग त बाँसुरी छैन, त्यसैले गौरी आइन। मुरली बजाएपछि गौरी पक्कै आउँछे, तर खोइ मसँग मुरली। आमा, हामीलाई मधुकरको मुरली ल्याइदिनुहोस् न,
म पनि बजाएर गौरीलाई डाक्छु। मुरली बजाएपछि गौरी आउँछ अघियामा। मेरो कुरा सुनेर आमा मलाई अनौठोसँग हेर्नुहुन्थ्यो, मानौ म उहाँको छोरो नभएर कुनै जन्ममा पनि नदेखेको नौलो र अनौठो जन्तु हुँ। तर मुखले भने केही पनि बोल्नुहुन्नथ्यो। दुई चार दिन त आमाले यसै गरी नबोली टार्नु खोज्नुभयो, तर अन्तमा मेरो डिपी यतिसम्म बढ्यो कि उहाँले हाम्रै छिमेकका पराजुली पण्डितको गाई चराउने गोपेलाई भनेर एउटा मुरली बनाएर नदी सुखै पाउनु भएन। म पनि अब मुरली पाएर आफूलाई मधुकर राजा नै सम्झन थालेँ। अब के छ र, भरे साँझ हुन्छ अनि मैले मुरली बजाएँ कि त गौरी दौडेर आए। बस त्यो सन्ध्याको प्रतीक्षामा मेरो मुटु उफ्रन थाल्यो। सन्ध्या आए कि त गौरी पनि आई। बिस्तार बिस्तार त्यो प्रतीक्षाको घडीको अन्त भयो। बिस्तारै सन्ध्याले मेरो झ्यालभित्र खुट्टा हाली अनि बिस्तारै ऊ त्यहाँबाट भागी पनि। मेरो हृदयले धैर्य छोड्यो। अब मैले मुरली बजाएँ कि त गौरीले कोठाभित्र पाइला टेके। साँच्चै नै त्यो सन्ध्याको धमिलोमा मेरो एकान्त कोठामा मुरलीको स्वर फुट्यो। मेरो सास मुरलीमा प्राण फुक्दै आँखा ढोकाबाट पस्ने गौरीको प्रतीक्षामा थियो। अब आई गौरी, अब पसी गौरी। म मुरली जोर जोरसँग फुक्न थालेँ। मेरो घाँटी सुकेर सास नै रुमल्लिन थाल्यो, तर गौरी आइन। मेरो आँखा ढोकैमा टाँसिन पुगे, तर गौरी आइन। मैले अरू जोरले मुरली फुकेँ। मुरलीबाट घाँटी सुकेको मानिसले चिच्याए जस्तो स्वर निस्क्यो, तर गौरी आइन। तिन दिन मुरलीले चिच्याएर डाक्दा पनि गौरी आइन। बिस्तार बिस्तार मन मुरलीबाट मरेर गयो। मुरली त्यसै छेउमा मिल्किरहन्थ्यो, तर उठाएर त्यसमा प्राण भर्ने इच्छा हुँदैन थियो। गौरी आइन, मुरलीको स्वरले पनि ऊ आइन। मलाई ज्यादै नरमाइलो लाग्यो। आमा, गौरी आइन। किन आइन आमा? म आमासँग बराबर सोध्न थालेँ, तर आमाले के जवाफ दिने? उहाँ भरिलो आँखाले मलाई हेरिरहनुहुन्थ्यो। एक दिन बिहान जब म उठ्न खोजेँ, त्यस बेला मैले आफ्ना तिग्रा पहिले झैँ कामेको अनुभव गरिनँ। आँखा पनि तिर्मिराए झैँ लागेन। मनमा अपार आनन्द भयो। अब गौरी म कहाँ नआए पनि के म उसकहाँ जान सक्दिनँ र? मलाई अब निको भइहाल्यो। म प्रबल उत्साह र अधीर भएर आमालाई पर्खन थालेँ। आमा आएपछि सोधेर गौरी कहाँ जान? आमा, अब त गौरी कहाँ जाने है? मलाई अब निको भयो अघि? आमा आउन साथ मैले सोधेँ, लौ लौ अब दुई दिनपछि जाउला, अहिले चुपचाप लागेर सुत, आमाले भन्नुभयो। तर मलाई लाग्यो त्यो दुई दिन यति टाढा छ कि त्यसलाई हात पसारेर पनि भेट्टाउन सकिँदैन। हो आमा, पर्सि है त? लौ लौ पर्सि। आमा आफ्नै काममा जानुभयो। आधी खुसी र आधी अधैर्यले म गौरी कहाँ जाने पर्सिको प्रतीक्षा गर्न थालेँ। पर्सि अब सूर्यको सुनौलो किरणको घोडा चढेर बिहान हाम्रो आँगनमा ओर्लन्छ अनि म गौरी कहाँ दौडन्छु। तर यत्तिका दिनपछि उसकहाँ जाँदा एउटा घोडा लिएर जान पाए ऊ कति दङ्ग पर्थे। उसले यत्तिका दिन किन नआएको भनेर सोध्न पनि सक्दिनँ। सोधे पनि के त, म भनिहाल्छु नि यही घोडा लिन गएको भनेर। अनि ऊ छक्क पर्से, कति मजा हुन्छ, कति मजा। बस घोडाको धुन चढ्यो। आमा, बालाई हामीलाई मधुकरको घोडा किन्न भनिदिनुहोस् न। त्यसै दिन मैले आमासँग आफ्नो अनौठो माग पेश गरेँ। मेरो अनौठो मागले आमा एकपटक त लाठी जस्तै हुनुभयो, तर उहाँ केही पनि बोल्नु भएन। आमा है भन्या, हामीलाई मधुकरको घोडा क्या? मेरो जिद्दी भने रात जति जति छिपिन्थ्यो उति उति त्यसैको साथमा छिपिन्थ्यो। आखिर मेरो हृदयमा मधुकरको घोडाको, गौरीलाई घोडामा चढाएर बादलमाथि उड्ने कुराको यति गहिरो छाप बसिसकेको थियो कि त्यसलाई मेट्न ब्रह्म पनि समर्थ हुने थिएनन् भन्ने लाग्छ आज। त्यसमाथि मलाई पर्सि गौरी कहाँ जानु थियो। यदि पर्सि जाँदा घोडा लगेर उसलाई दिन नपाए त के रमाइलो। त्यसैले मेरो जिद्दी ज्यादै बढ्यो, यतिसम्म कि आमा पनि ज्यादै दिक्क हुनुभएछ। त्यसै राति मैले सुने, आमा बासँग भनिरहनु भएको थियो, यो बिरामी भएदेखि त कस्तो जिद्दीवाल भइरहेको छ भने हैरान गराइसक्यो। आज बिहानदेखि घोडा घोडा रटेर टिक्नु खानु छैन। के घोडा? यो बाको स्वर थियो। कुनै के हो घोडा रे, अस्ति मधुकरको मुरली भनेर तमास गर्यो र एउटा बनाउन लाएर दिएँ, दुई दिन बजाएर कता फ्याँक्यो, अब आजदेखि घोडा। यो सबै सङ्गत गुनाको फल, ठुला बडाको सङ्गतको विष त महामारी फैले झैँ पो फैलिन्छ त। यसले हामी जस्ताको त प्राणै चुस्छ। त्यो घरको हावाबाट जति सक्यो परै राख भन्यो, मान्दिनौ तिमी? यसै गरी आज घोडा र भोलि मोटरको फरमाइस हुन थाल्यो भने? बाको स्वर बिल्कुलै ओइलाएको थियो। के गर्नु केटाकेटी, त्यहाँ माथि बिरामी, फेरि आजसम्म दिन पनि त केही सकिया छैन। आमा र बाको कुरा के हो मैले जम्मै बुझिनँ र बुझ्ने चासो पनि थिएन। मैले उहाँहरूको कुराबाट यति नै बुझेँ कि आमाले बासँग भनेर मलाई घोडा किनिदिन लगाइ छोड्नुहुन्छ। आफूलाई यतिभन्दा बेसी अरू बुझ्नु पर्ने पनि त के थियो र? बस अब घोडा आयो,
म पर्सि गौरी कहाँ पुगेँ। बस कति आनन्द। नभन्दै त्यसको भोलिपल्ट बेलुकी आमाले मेरो हातमा घोडा ल्याएर दिनुभयो, सानो सानो निरपानी रङको सुन्दर वायुपङ्खी घोडा, तर प्लास्टिक आलुको। मेरो मन केही खिस्रिक्क भयो। ख्याल ख्यालको त गौरीसँग बाइसाइकल नै छ नि। तर तत्कालै मेरो मनमा अभिमान आयो, कहाँको घोडा, कहाँ त्यस्तो जाबो बाइसाइकल। अब रह्यो साँच्चीको र ख्याल ख्यालको। साँच्चीको घोडा त ऊ त्यो बादलमाथिको सहरमा पो छ त, जसलाई म भोलि पर्सि ठुलो भएपछि गएर ल्याउँछु। अहिले त म केटाकेटी नै छु, यसले भइहाल्छ नि। तिमी अहिले क्या केटाकेटी नै छौ, गौरी पनि त मलाई त्यसै भन्थे। आखिर त्यो लामो बर्खाइपछिको पनि एक दिन अन्त भयो। सूर्यले बिहान लाउनुभन्दा अगाडि गएर मैले आमालाई झिझोले, आमा आज पसी होइन, हामी गौरी कहाँ जाने है आमा है, अहिले अलि होइन, अब दुई दिन पख। अनि तर आमाको त्यो पखलाई मान्यता दिइरहने अब मलाई के जरुरत थियो र। अब उता मेरो खुट्टा काँप्दैनथे, आँखा पनि तिर्मिराउँदैनथ्यो। सबभन्दा ठुलो कुरा त के भने, गौरीलाई पनि जिल्ल पार्न मसँग घोडा थियो, सानो सानो निरपानी रङको सुन्दर प्लास्टिकको बाइपङ्खी घोडा। बस म बेलुकी पख त्यसैलाई काखी च्यापेर उसको घरतिर दौडेँ। वैशाख महिनाको सिरसिरी बतासले मेरो मन र शरीर दुवै खुब फुर्तिलो थियो। मेरो घरबाट गौरीको घर त्यही 500 हात पनि पुग नपुग होला, मलाई त्यति जाबो पार गर्न कति बेर लाग्दथ्यो र। एकै सासमा म उसको सडकको ठुलो ढोकामा पुगेँ। आज मलाई त्यहाँको रमझम देखेर आश्चर्य लाग्यो। ढोकाको दुईतिर अबिर फुलले पूजा गरेर त्यसरी सिँगारेको, पानी भरिभरि भएको चाँदीको गाग्री त्यसरी राखेको मैले पहिले कहिल्यै पनि देखेको थिइनँ। के हो त, आश्चर्यले पहिलो बेग रोकिएको तर कौतूहलले डबल बेगले तानेको मैले जिज्ञासा रोक्न नसकेर ढोकाको छेउमा उभिरहेको बगैँचे शिवको छोरो गोरेलाई सोधेँ, किन गोरे दाई, के गर्ने त्यसले, किन राखेको त्यो, किन किन तिमीलाई के, सानो मैयाहरू जाने के, गोरेले जर्कटिएको स्वरमा भन्यो। उनीहरूको व्यवहार पनि म प्रति रुख हो, दिदीआमाकै ढङ्गको हुन्थ्यो। भइगयो, यो व्यवहारसँग आफूलाई कुनै मतलब थिएन। मेरो कानमा त गोरेको त्यही जवाफ घुमिरहेको थियो, सानो मैया जाने, कहाँ जाने। म नखुल्दुली लिएर म भित्र जान बढेँ, तर सिङ्गे ढोकाले मलाई छेक्यो, भित्र जानुहुन्न, मैया अहिले यहीँ आउँछ। म विमुड भएर त्यहीँ उभिरहेँ। त्यसबेला एउटा नयाँ मोटर भित्रतिरबाट ढोकातिर बढ्दै आयो, ढोकामा आएर थामियो। मैले देखेँ गौरीको बुवा गाग्रीमा पैसा हाल्न लागे, गौरी मोटरभित्र थिए। गौरी, म मोटरतिर हुत्तिएँ अनि झ्यालमा झुन्डिँदै कराएँ, हामीले घोडा ल्याएछ बाबै, मधुकरको घोडा। खोइ, गौरी खुसी र उत्सुक भएर मतिर झम्टे। मैले काखीमुनिबाट घोडा झिकेर उतिर लम्काएँ, तर एक्कासी मेरो जिउ धक्का लागे चाहिँ लाग्यो। म पर पछारिन पुगेँ, मेरो घोडा हातबाट उछिटिएर 10 हात पर सडकमा पछारियो। मैले झटपट भुइँबाट उठी धुलो टकटक्याउँदै उता हेरेँ, मोटर बिस्तारै बग्दै थियो। झ्यालमा उभिएर मतिर हेरिरहेकी गौरीलाई एउटा जर्खरिएको आइमाई हातले मोटरभित्र घिच्यायो। देख्दा देख्दै सडकको माझमा असहाय लेटिरहेको मेरो निरपानी रङको सुन्दर आलु घोडालाई आफ्नो भयानक पाङ्राले किचिमिची पार्दै मोटर अगाडि बढ्यो। त्यसै बेला मेरो कानमा आवाज आयो, शङ्कर, यो क्या छोटाहरूको छिमेकले, हाम्री दिदीआमाले भन्या, यहाँ छोटाहरूको सङ्गतले म बिग्रिएर क्या, त्यसैले हामी घर सरेको हो। साँच्ची अब म आउन्न, तिमी पनि नआउने हाम्रो घरमा। ऊ पर मधेसमा गौरी दिदीआमाको हातबाट छुट्न बल गर्दै मोटरभित्रबाट हात हल्लाएर भन्दै थिए। उसको स्वर बिस्तारै मलिँदै गयो, किनकिन त्यति बेला मलाई भित्रैदेखि रौँ रौँ लागेर आयो। अब गौरी यहाँ कहिल्यै आउन्न, मेरो आँखा आँसुले धमिलो भयो। त्यही धमिलोमा मैले हेरेँ पर आफूभित्र गौरीलाई, मेरी मालतीलाई पचाएको कालो भयङ्कर दानव। मोटर सडकको छातीमा चिप्लिँदै थियो अनि त्यहाँ सडकको बिचमा मेरो सानो निरपानी रङको सुन्दर आलु घोडा, मधुकरको बायुपङ्खी घोडा, त्यो कालो दानवको भयङ्कर पाङ्राले किचिमिची भएर असह्य लेटिरहेको थियो। कथा अन्त्यसम्म सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै रमाइला कथाहरूको लागि यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।